नमस्ते एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल. आई होप यु गाइज आर डुइङ वेल. आज पनि म तपाईँहरूको माझमा पोर्चुगलबाट अर्को भिडियो लिएर उपस्थित भएको छु. आजको यस भिडियोमा म तपाईँहरूलाई पोर्चुगलको बारेमा यहाँको केही दुई चारवटा कुराहरू, सिम्पल कुराहरू तर इम्पोर्टेन्ट कुराहरूको बारेमा म तपाईँहरूलाई भन्नेछु. मेरो युट्युब च्यानललाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै गर्नुहोला. तपाईँहरूको लागि युजफुल हुनेछ आई गेस. पोर्चुगल आइसकेपछि हामीले यहाँको बारेमाहरू केही कुराहरू जान्नुपर्ने हुन्छ. पोर्चुगल मात्रै होइन कि हामी जुनसुकै ठाउँ गए पनि होइन, जुनसुकै ठाउँ देशमा गए पनि त्यहाँको बारेमा हामीले केही नीति नियमहरू, त्यहाँको भाषा कानुनहरू, हरेक कुराहरूको बारेमा जानकारी लिनुपर्ने हुन्छ र जानकारी हुनुपर्ने हुन्छ. त्यही विषयमा आधारित रहेर आज म तपाईँहरूलाई यहाँ आइसकेपछि यहाँको बारेमा केही कुराहरू जुन हामीले गल्तीले गर्दाखेरि कहिलेकाहीँ आफूलाई नै त्यसले अप्ठ्यारोमा पारेको हुन्छ, म त्यसको बारेमा केही कुराहरू भन्नेछु. ध्यान दिएर सुन्नुहोला. म आजको यस भिडियोमा तपाईँहरूलाई के भन्न गइरहेको छु भने, पोर्चुगलमा तपाईँले जुन एउटा हुन्छ नि सामान्य एउटा इक्जाम्पल, किनभने यस्तो केसहरू पनि भएको छ यहाँ, के हुन्छ भने यो माल्टाको सिस्टम के हुन्छ भने, बसमा चढ्ने बेलामा या त तपाईँको एउटा कार्ड बनाउनु पर्ने हुन्छ र त्यो कार्ड भयो भने तपाईँले बसमा यात्रा गर्न पाउनुहुन्छ. यदि तपाईँहरूको त्यो कार्ड भएन भने तपाईँहरूले 2 युरोको टिकट काटेर उनीहरूले ठ्याक्क चिट दिन्छ, त्यो एउटा टिकट दिन्छ होइन. अनि त्यो टिकट दिइसकेपछि तपाईँहरूले त्यसको 2 घन्टाको भ्यालिड हुन्छ, 2 घन्टासम्म तपाईँले जहाँ पनि यात्रा गर्न पाउनुहुन्छ. त्यो माल्टाको सिस्टममा थियो. तर यहाँ के छ भने, बसमा तपाईँले ट्रेनमा मेट्रोमा चढ्दाखेरि होइन, भनौँ न यी कुराहरूमा ख्याल गर्नुपर्ने हुन्छ. जस्तै यहाँको सिस्टम के छ भने, तपाईँले एउटा ट्रेन कार्ड, बस कार्ड बनाउनु भयो भने तपाईँले त्यो हुन्छ नि अब 30 रुपियाँ दियो भने तपाईँले बसमा यो लिस्बन एरियाभरि होइन जहाँ पनि चढ्न पाउनुहुन्छ, या त त्यो बाहिर पनि फार हो पोर्तो होइन अभेरा जहाँ पनि त्यहाँको त्यो जिल्लाअनुसार त्यहाँभित्र चढ्न पाउनुहुन्छ. र यदि तपाईँले 40 रुपियाँ पेमेन्ट गर्नुभयो भने त्यही बस कार्डले तपाईँले डुङ्गामा होइन, अनि तपाईँ त्यहाँनिर रेलमा मेट्रोमा जहाँ पनि चढ्न सक्नुहुन्छ. यहाँ के छ भने, तपाईँले अब कोही मान्छेले के भन्छ भने यहाँ फ्रीमा पनि चढ्न पाउँछ, टिकट माग्दैन भन्ने खालको कुरा पनि हुन्छ. किनभने त्यो मैले पनि चढाएको छु चढ्न त होइन, त्यो चेकिङ खासै गर्दैन. अनि चेकिङ खासै नगर्दाखेरि त्यो के मानौँ तपाईँ चढ्न सक्नुहुन्छ होइन. तर के हुन्छ भने, चेकिङमा पर्नु हो भने तपाईँ यदि चेकिङमा पर्नु हो भने होइन, त्यहीँनिर तपाईँलाई फाइन हाल्नु, भनौँ न यहाँ मैले हाम्रो साथीहरूलाई कतिलाई फाइन हालेर देखाएको छु. अनि त्यो फाइन के हुन्छ भने, तपाईँले त्यो हेरी हेरी हुन्छ क्या, एक दिन भेटायो भने त्यो कति हुन्छ फाइन, जब भनौँ 60 रुपियाँ 70 रुपियाँ कति कति हुन्छ होला. 2 दिन भेटायो भने त्योभन्दा बढी, 3 दिन भेटायो भने त्योभन्दा बढी. तर त्यो तपाईँले तिर्नै पर्ने हुन्छ क्या, म तपाईँले यहाँबाट भागेर उम्किन्छु अथवा म तिर्दिनँ भन्न पाउनुहुन्न, त्यो तपाईँले तिर्नै पर्ने हुन्छ. अनि त्यसो भएको हुनाले त्यो हेर्दाखेरि सामान्य लाग्ने तर त्यसले चाहिँ इफेक्ट गरेर हुन्छ कि. त्यसो भएको हुनाले तपाईँहरूले एकदम ध्यान दिनुपर्ने हुन्छ यो कुरामा. र अर्को कुरा, तपाईँले यहाँ मेट्रोमा पनि तपाईँले चढिसकेपछि जुन हुन्छ नि एउटै कार्डबाट त्यो गेट खुलाएर त्यहाँभित्र छिर्ने गरिरहेको हुन्छ मान्छेहरूले, अथवा सुरुमा इन्ट्री गर्ने बेला मान्छे त्यहाँभित्र जान्छ होइन, तर पछि फेरि बाहिर जाने बेला साथीको कार्डबाट यसरी गएको पनि हुन्छ. तर त्यो बेला पनि ख्याल गर्नु होला, किनभने त्यहाँ पुलिसहरू समात्यो भने होइन, अनि त्यहाँ फाइन हान्छ क्या, अनि त्यो फाइन तिर्नै पर्ने हुन्छ. अब यो ठाउँमा त हामीले इलिगल अब जे पनि काम गर्छु भन्दाखेरि आफैलाई गाह्रो हो कि, किनभने हामी यो ठाउँमा आइसकेपछि यहाँ पेपरको लागि आउने हो. पेपर भने यहाँको नागरिकता हो होइन, हामी टिआर लिन्छौँ, टिआरसी लिइसकेपछि यहाँको हुन्छ नि अब के अरे पिआर लिन्छौँ, अनि पिआर लिइसकेपछि तपाईँले यहाँको नागरिकता लिन्छौँ, नागरिकता लिइसकेपछि तपाईँ यहाँको नागरिक हुन्छौँ होइन. होला भोलि यहीँ बसिएला अथवा बाहिर गइएला त्यो कुरा बेग्लै हो, तर हामी यहाँ आउने भइसकेपछि हामीले यहाँको बारेमा त गर्नै पऱ्यो, त्यही भएर यहाँको जति पनि फाइन छ सबै कुराहरू तिर्नै पऱ्यो. त्यसो भएको हुनाले यस्ता कुरामा तपाईँले एकदम ध्यान दिनुहोला. मैले आजको लागि यही विषयमा रहेर तपाईँलाई भिडियो बनायो, सुन्दा सामान्य लागे पनि अलिकति इम्पोर्टेन्ट कुरा हो. त्यसो भएको हुनाले जति पनि तपाईँ पोर्चुगल आउने सोचमा हुनुहुन्छ अथवा आइसक्नु भएको छ, थाहा नभएको साथीहरू हुनुहुन्छ भने तपाईँहरूले यी कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ यहाँ आइसकेपछि, ताकि तपाईँलाई कुनै पनि भनौँ न कुरामा अप्ठ्यारो नहोस् यसको बारेमा. एउटा कुरा त भाषा समस्या छ यहाँ, अरू कुरा काम पाउनु समस्या छ होइन, रुम पाउनु पनि समस्यै छ भनौँ न सबै कुराहरू. र यी सामान्य कुराहरू पनि हामीले जानकारी अब नलिने हो भने धेरै कुराहरू हामीलाई पछि गाह्रो हुनसक्छ. अब त्यसपछि अरू कुरा डकुमेन्टका कुराहरू पनि छन्, डकुमेन्ट पनि अब धेरै कुराहरू छन्, हामीले त्यो सबै कुराहरू एकदम एक्युरेट मिलाएर मात्रै गर्नुपर्ने हुन्छ. त्यसो यदि भएन भने गाह्रो हुन्छ पछि. त्यसो भएको हुनाले तपाईँले सानसानो कुरा पनि एकदमै ख्याल गर्नुपर्ने हुन्छ, यो एकदमै इम्पोर्टेन्ट कुराहरू छ होइन. अब त्यही हो, अब म पनि यहाँको बारेमा तपाईँहरूलाई धेरै कुराहरू जानकारी अब भनौँ न छैन त्यति मलाई पनि, बिस्तारै तपाईँहरूको लागि म पनि यहाँको बारेमा के छ कसो छ हरेक कुराहरू बुझ्दै तपाईँहरूलाई सिकाउँदै सिक्दै गर्नेछु होइन. म मेरो च्यानल मार्फत तपाईँहरूलाई जानकारी दिने नै छु.
तपाईहरुलाई यो इन्फर्मेसन राम्रो लाग्यो होला भन्ने आशा मैले लिएको छु। म आजको लागि म तपाईहरुबाट छुट्टिन्छु, अर्को दिन फेरि म तपाईहरुलाई यहाँको बारेमा नयाँ नयाँ कुराहरूको बारेमा म जानकारी लिएर आउनेछु। म त्यो बेलासम्मको लागि तपाईहरुबाट छुट्टिन्छु। हवस् त, नमस्ते।